16 वर्षसम्म खालीखुट्टा हिँड्दै जहाँ उच्च शिक्षाको लागि भौतारिँदै आइपुगे। सेवा प्रवेशपछि गरिमामय सेवा शस्त्रकर्मी बलको मानिसर समेत हुँदै दोस्रो भागे मिल्यो। यसको लागि म स्वर्गीय मेरा पितामाता मेरा सन्ततिहरूप्रति म सधैँ विशेष गरी मेरो माताजी जसले मलाई खाली खुट्टा हिँडेर पनि काठमाडौँ जा भनेर प्रेरणा दिनुभयो। म धेरै नसुत नरिसा पढ्नुपर्छ मेरो बाउले पढेको छैन भन्ने जो मलाई प्रेरणा दिइराख्नुभयो उहाँको म अहिले पनि स्मरण गर्न चाहन्छु। नेपाल सरकारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। एउटा गाउँको मान्छे मेहनतका साथ यो परिसरसम्म पुग्न सक्दो रहेछ भन्ने म मेरा सकल दर्जाको राष्ट्रिय साथीहरूलाई अधिकृत जवान तथा सकल दर्जाको राष्ट्रिय साथीलाई भन्न चाहन्छु। म के भन्न चाहन्छु भने म खाली खुट्टा हेरेर चाहिँ यो परिसरमा पुगेँ। गाउँमा बडा दुःखले हाम्रो पालोमा लेख्ने कलम पनि थिएन, एउटा बाँसको कलम लेखेर पनि आएँ भने चाहिँ तपाईँहरूको भविष्य जाहिर उज्यालो छ। तपाईँहरूले राम्रो विद्यालय पढ्नुभएको छ, राम्रो कलेज पढ्नुभएको छ, राम्रो विश्वविद्यालय पढ्नुभएको छ। तपाईँहरूले यस संगठनलाई अझ अगाडि बढाउँला। अब तपाईँहरूको जिम्मा तपाईँहरूको हातमा संगठनको भविष्य रहेको भन्ने मैले महसुस गरेको छु। यसको लागि म नेपाल सरकारप्रति सदैव हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अघि पुरस्कृत हुनुहुने साथीहरू जसको कारणले शस्त्र प्रहरी बलले अहिले साथको साथ शस्त्र प्रहरी एउटा जनताको नजिकै एउटा साथी हो, भरपर्दो साथी हो भने जो उहाँको कामले पुरस्कृत हुनुहुने साथीहरूको कामले हामीले त्यो रूपमा हामीले शस्त्र प्रहरीलाई अगाडि बढाएका छौँ भने हाम्रा स्वर्गीय संस्थापक मानिसर स्वयं आफ्नो बलिदानीको कारणले र सयौँ अमर शस्त्र प्रहरी बलको कर्मचारीहरूको कारणले शस्त्र प्रहरी बलले आज यो अवस्थामा आइपुगेको छ उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु।